नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूले फेटा बाँध्दै रामनामी ओढेर कुनै मन्दिरको ढोकामै खिचाएको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। त्यो फोटोबारे अनेक प्रकारका टीका टिप्पणी र प्रतिक्रिया आइरहेका छन्। एकातिर धर्मलाई अफिम भन्ने र अर्कातिर मन्दिर दर्शन गरेर फोटो सार्वजनिक गर्ने कम्युनिस्ट नेताहरूको यो कस्तो चरित्र हो भन्दै सामाजिक सञ्जालमा धेरैले यसबारे कमेन्ट गरेका छन्। पछिल्लो समयमा एआईले बनाएका फोटोहरूको बिगबिगी सामाजिक सञ्जालमा भइरहेका कारण फेटा र रामनामीको भेषमा देखिएका एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल र सुरेन्द्र पाण्डेको त्यो फोटो पनि वास्तविक होइन होला भनियो। एमालेकै केही नेता कार्यकर्ताहरूले फेक फोटो भएको दावी पनि गरे। तर जब एमालेका नेता झपट रावलको फेसबुक पेजमा पनि यो फोटो सार्वजनिक भएको देखियो त्यसपछि भने फोटो वास्तविक नै हो भन्न अप्ठ्यारो भएन। नेकपा एमाले गएको 14 गतेदेखि अहिले मध्य पहाडी लोकमार्ग अभियानमा छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा नामको विशेष अभियान एमाले सञ्चालन गरिरहेको छ। तर यो अभियान राजनीतिक अभियान भन्दा पनि एमाले नेताहरूको तीर्थाटन जस्तो देखिएको छ। एमाले नेताहरू राजनीतिक अभियानमा भन्दा पनि तीर्थयात्रामा निस्किए जस्ता देखिएका छन्। हुन त मन्दिर दर्शन गर्नु, रामनामी ओढ्नु, फेटा बाँध्नु, पूजापाठ गर्नु राम्रो कुरा हो। तर धर्मलाई अफिम भन्ने कम्युनिस्ट नेताहरूका हकमा चाहिँ धेरैले यसलाई भोटको राजनीतिका रूपमा लिएका छन्। त्यही भएर होला सामाजिक सञ्जालमा यो फोटो पोस्ट गर्दै केहीले लेखेका छन् यो नौटङ्कीको हद भयो। अनि कतिपयले चाहिँ नेताहरूलाई मन्दिर कुटी र पार्टी पौवा नै सुहाउने भन्दै कुनै मन्दिरको पुजारी बस्न सुझाव दिएका छन्। त्यसो त कुनै बेला चितवनमा राम मन्दिर बनाएर केपी शर्मा ओलीलाई मन्दिरको पुजारी बनाइदिने बताएका नेता सुरेन्द्र पाण्डे पनि पछिल्लो पटक भाइरल भएको फोटोमा ओलीकै साइडमा रामनामी ओढेर उभिएका छन्। नेकपा कालमा प्रचण्ड माधव नेपाल समूहमा रहेका सुरेन्द्र पाण्डे उति बेला ओलीका कडा आलोचक थिए। प्रधानमन्त्री रहेका बेला केपी शर्मा ओलीले चितवनको एक कार्यक्रममा गएर खोइ त तपाईँहरूका तिन तिनजना सांसदले चितवनमा एउटा मन्दिरसम्म त बनाउन सकेनन् भनेका थिए। ओलीको त्यही अभिव्यक्तिमा टिप्पणी गर्दै सुरेन्द्र पाण्डेले चितवनमै आयोजित एक सभालाई सम्बोधन गर्दै भनेका थिए, ओलीजीलाई चितवनको माडीमा राम मन्दिर नबनाएको भनेर धेरै चिन्ता परेछ। आजकल उहाँको धर्म कर्ममा पनि खुबै चासो छ, क्यारे हामी चितवनका सांसदहरू मिलेर माडीमा राम मन्दिर बनाउन सहयोग गर्छौँ र ओलीजीलाई त्यही मन्दिरको पुजारी बस्न प्रस्ताव गर्छौँ। सुरेन्द्र पाण्डेले तत्कालीन समयमा ओलीमाथि यो कटाक्ष गर्नुको कारण कम्युनिस्ट नेताले मन्दिरको विषय उठाइरहे भनेरै थियो। अनि ओलीसँग सम्बन्ध बिग्रिएको झोक पनि थियो सुरेन्द्र पाण्डेलाई। कम्युनिस्टले मन्दिर धर्म जस्ता कुरा गरिरहन नहुने उनको तर्क थियो। तर तिनै सुरेन्द्र पाण्डे अहिले तीर्थाटनको शैलीमा रामनामी ओढेर ओलीका अघि पछि लागिरहेका छन्। ओलीले राम मन्दिरको कुरा गर्दा ओलीमाथि व्यङ्ग्य गर्दै ओलीलाई राम मन्दिरको पुजारी बनाइदिने बताएका पाण्डे अहिले आफै राजनीतिका लागि रामनामीको सहारा लिइरहेका छन्। हुन त नेपालका कम्युनिस्ट नेताहरूका दुःख सामान्य छैनन्। राजनीतिका लागि ठाउँ अनुसार कुरा गरिदिनुपर्ने बाध्यता छ उनीहरूको। धर्मलाई अफिम भन्दा मान्छेहरू आफूतिर आउलान् जस्तो लाग्यो भने उनीहरू धर्म अफिम हो, मन्दिर पूजा रूढिवादी हो भनिदिन्छन्। अनि धर्मको कुरा गर्दा चाहिँ मान्छेहरू आफूहरूतिर तानिएलान् जस्तो लाग्यो भने विद्वान पण्डितहरूभन्दा पनि अघि सरेर धर्म कर्मबारे पुराण छाड्छन्। राजनीतिका लागि ठाउँ अनुसारको भेष बदल्न खप्पिस कम्युनिस्ट नेताहरूका विषयमा कुरा गर्दा एमाले नेताहरूका बारेमा मात्रै भनियो भने ठिक नहोला। कोही भन्दा कोही कमी छैनन् यहाँ। प्रचण्डको भैँसी पूजादेखि लिएर महाकालेश्वर मन्दिरको दर्शनसम्मका कुरालाई ढोङको उपल्लो रूप भनेर आरोप लगाउनेहरू प्रशस्तै छन्। होली वाइनदेखि रामनामीसम्मका पहिरनको चर्चाले सामाजिक सञ्जाल छ्याप्पै भइरहँदा उनीहरूका प्रतिक्रिया भने यसबारे आएका छैनन्। 2084 आउन अझै केही वर्ष बाँकी छ। तर यति बेला धेरैको चासो चाहिँ केमा छ भने अहिले रामनामी ओढेका कम्युनिस्ट नेताहरू 2084 पुग्दा कस्ता बन्लान् र कस्ता कस्ता रूपमा देखिएलान्।
सन्तुलनकारी ढङ्गले होइन, असन्तुलनकारी ढङ्गले। कङ्ग्रेस, माओवादी, गठबन्धनका अरू मिलेर बाणी बाँडिकन नियुक्ति गर्ने जस्तो विषय हो र न्यायाधीश उहाँहरूको, उहाँहरूले जो नियुक्त गर्नुभएको छ तिनका पृष्ठभूमि हेरेर थाहा हुन्छ। नियुक्ति गर्ने ठाउँमा कानुन मन्त्री, नियुक्त गर्ने ठाउँमा प्रधानमन्त्रीको प्रतिनिधि, नियुक्ति गर्ने ठाउँमा बारको प्रतिनिधि, अनि त्यहाँ त सरकारको डोमिनेसन त हुने हो, त्यो सरकारको डोमिनेसन छ, त्यसले गर्ने सिफारिस। अर्थात् लोकतान्त्रिक मूल्य मान्यता, त्यही संस्था उपयुक्त ढङ्गले चल्दा लोकतान्त्रिक ढङ्गले गर्न सकिन्थ्यो, तर अहिले महान्यायाधिवक्ता कस्तो हुनुहुन्छ, त्यो सरकारलाई जे आवश्यकता छ त्यो सिफारिस उहाँले गर्नुहुन्छ। यसरी यही गठबन्धन हो जसले शिक्षकको ढाड खुस्काउने गुन्डालाई मुद्दै चलाउनु पर्दैन भनेर माफी दिन्छ। यस्तो खालको चाहिँ अवस्था छ देशमा। नेकपा एमाले हामी किन सञ्चालन गरिरहेका छौँ, नेकपा एमाले हामीले सञ्चालन गर्नुको अर्थ उद्देश्य यस देशमा न्यायपूर्ण प्रणाली स्थापना होस् भनेर हो। प्रणाली लोकतान्त्रिक हुने, व्यवहार अधिनायकवादी हुने कुरा चल्दैन। हामीले अहिले यो 7 गते युवा विद्यार्थीले जुन प्रदर्शन गर्न खोजिरहनु भएको छ त्यसलाई पार्टीको साथ सहयोग समर्थन छ। 7 गते हामी अलिकति थोरै के देखाउन चाहन्छौँ भने देशको जति परिस्थिति अप्ठ्यारो छ, बिग्रदो छ, त्यसलाई रोक्ने दिशामा नेकपा एमाले अगाडि बढ्छ। अर्को कुरा, यही अहिले भइरहेको कुरालाई हामी व्यतिथिलाई, कुशासनलाई, भ्रष्टाचारलाई, तस्करीलाई, यही कुरालाई चुपचाप हेरेर बसिरहन सक्दैनौँ। हामीले सरकारको हनिमुन डेज हुन्छ 100 दिन, 100 वटा धेरैवटा दिन हेरे, हामीले हेऱ्यौँ, पर्ख्यौँ, सुधार दियौँ, पार्लियामेन्टमा बोल्यौँ। मैले विपक्षी दलको नेताको हैसियतले पार्लियामेन्टमा बोलेको छु, अरू ठाउँमा बोलेको छु, तर सरकारले सप्रिने खालको कुनै लक्षण देखाएको छैन। यसर्थ हामी सरकारलाई या त साधारणतया भन्ने हो भने या त सरकार तत्काल सचिनु पर्यो। अघि महासचिव कमलले राखिसक्नुभयो, प्रधानमन्त्रीजीले बोलाएको 12 बुँदे सहमतिसँग सम्बन्धित भनिएका दलहरूको बैठकमा त्यति बेला पनि मैले भनेको थिएँ, व्यतिथि आदि कुरा प्रधानमन्त्रीले स्वीकार्नुभयो, देशको अप्ठ्यारो अवस्थाको बारेमा स्वीकार्नुभयो, तर यसको उपाय के हुन्छ त, के गर्ने यो उपाय, यसका लागि के गर्ने भन्ने कुरा गर्नुभयो। मैले भने यसको त कारण के हो भन्ने खोज्नु पऱ्यो नि पहिले, कारण त तपाईँहरू, कारण त सरकार हो, कारण त यो गठबन्धन हो, यो गठबन्धनको सरकार हो, यसका क्रियाकलाप हुन्, यसले लिएका गलत नीति हुन्, यसले अपनाएको गलत आचरण हो, यी कुरा हुन्। त्यस कारण यहाँ समाधान नखोजिकन अनि समाधान हामी कहाँ खोज्छौँ, त्यसको जिम्मा हामी कसलाई बोकाउने? त्यस कारण समाधान यहाँ खोज्नुपर्छ। हामीले 7 गते एउटा सङ्केत गर्न खोज्यौँ,